यात्रा फिर शुरू हो गई यार। वनस्थली जाँदैछु हिँड्दै यता खरिबोडको बाटो हुँदै, गाडीवालाले भर्खरै फोन गर्यो माछा पोखरी सरेर चाहिँ। अब म पनि फेरि आज यताउता गएको थिएँ, ढिलो भएर केदारलाई भेटेको थिएँ, ढिलो भयो केदारलाई भेटेर फेरि गएर अनि यता हिँडेको। अब एकछिनमा गाडी आउँछ होला, त्यसपछि गाडी झर्ने जाने झरेडाउँदो रहेछ अहिले भने। गाडीवाला झुआ रे, गाडी आयो उता पछाडि आइरहेको गाडी, त्यो यल्लो कलरको गाडी आउँदैछ। म गाडी चढ्छ नि बनेर आयो। अहिले थानकोटमा गाडी रोकिरहेको, अब हुन्छ होला गाडी चलिन्छ गाडी पुरै। मैले बहिनीहरूलाई भेटेँ है, परमिना बहिनी हो, ऊ चाहिँ इन्ट्रोड्युस गर आफै बहिनीको नाम कस्तो थाहा भन्नु ए प्रकृति, अँ प्रकृति बहिनी हो, टाइगर केटा मान्छे भन्दै हो। कहाँ पुग्ने अरे, तिमीहरूको फोटो राखेर त्यो भिडियो भेट्ने साथी छैन के छ। थानकोटबाट गाडी हिँड्यो, ग्रेटर नेपाल के हो यो नमकिन हल्दीराम हो, कस्तो थाहा पाएको मैले, के ल्याऊ तिमीहरूले यार, जङ्क फुड झोल मोमोहरू पाएर खानुहुन्थ्यो, हल्का सुप सुप वाला चाहिँ खानुपर्छ क्या, त्यो जिउ रातभरि त्यो एकदम सुक्खा हुन्छ नि त, चौचो खाने भए जाउँ। के खाएको तिमीहरूले, अमिलो के आएन, अमिलो खाम्नु पऱ्यो के, कागती जस्तो जस्तो मैले पाउँछु पाउँ, मैले ल्याइन नि पाउँ, अमिलो कस्तो मिठो हुन्थ्यो, सँगसँगै भएर कस्तो मजा आउँथ्यो, मैले त केही हाल्नै पाएन नि,
हजार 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 मैं अलि टीवी संग अप्ठारो तो अप्ठारे हो अब पाउ खोज्ने हो पाउ खाने होइन बहिनीहरूले पाउ खाने रे होइन मैले नि खान्छु तिनजनालाई एउटा एउटा निस्किउँ न ल मास्क साक्स लगाएर अनुहार देखिन्छ भनेर यिनीहरूले मास्क लगाउने ए मलाई नि कस्तो खोकी लाग्छ नि साँच्चै हो त्यो ऊ भयो के मलाई चाहिँ के भयो भन्दा लुगा धोथेन होइन बिहान आएँ लुगा धोएँ नुहाएँ अफिस गएँ होइन अनि सुकेको थिएन क्या यो भित्रको जकेट चाहिँ अब यहीँ बाहिर यतिकै लाएर सुको होइन भित्रको त त्यो उसले थर्मोकोटले चिसो सोचेछ क्या ल अब भात सात खायो होइन हाम्रो टोलीहरू यस्तो छ यहाँ यता पनि हुनुहुन्छ दुईजना अब कहाँ रे हामी कुरिन्टार कुरिन्टारमा छ मैले खाना खायो तिमीले खाइभएको अब चल्दिने अब गाडी त एकछिनमा हिँड्छ होला पसिनै पसिना गरेर हिँड्दैछ गाडी हिँड्दैछ गाडी हेर्नु अब हिँड्दैछ गाडी हिँड्यो अब सिधै उतै भेट्ने होला अब अर्खा चाहिँ सबजना सुत्ने अब सबैजना सुत्ने होला होइन सुन्डालाई उठाउनु पऱ्यो यार म उता छेउमा बस्छु भनेको झ्याल लाउने होला फेरि जाग्ने रहेछ क्या हन्ड्रेड मिटर होला हामी गुन्टेखोला हामी चाहिँ गुन्टेखोला आयो है राति सबैजना सुत्यो मजाले सुत्यो भिडियो नि गर्न पाइयो परबिना 100 किलोमिटर हिँडेर काठमाडौँदेखि यहाँ आइपुगेछ गुन्टेखोला आइपुग्यो 100 किलोमिटर हिँडेर आज आज होइन मामा गरेर जानु अलिक बाँकी छ हामी 10 बजेसम्म आउँदा पुग्न सक्छ है मेबी दायर आएपछि दायरसँग सटेर जाने हो अब यहाँ खाजा मगाएको छ है मलाई एकदम भोक लाग्यो घाँटी पनि बसेछ अब घाँटीलाई एकदम सफा गर्नु पऱ्यो के अरे के अरे कसले खान्छ मलाई लट्ठी त्यति खानु पाइन्छ होइन त्यतिकै ए फ्रीमा माग्ने मैले त्यस्तो किन माग्ने र तपाईँ प्रमोसन गरिदिन्छु भन्दै हो रे हल्का के हन्टिङमा हिँड्दैछौँ अरे हामी होइन हामीले उतै नआउँछ टाइम हन्टिङमा हिँड्दैछौँ टाइम किलिङको एकदम आयोजक चाहिँ परबिना हो आयोजक किन परबिना हजुर किन परबिना आएछ मन्दिर जाने भनेको पौले हो मैले हो मन्दिर जाने भनेको त जले जले भिडियो गरेर उही नै हो मेन टाइम किलर संयोजक टाइम किलर चल्दिन भनौँ भो टाइम किलर भनेको अलिकति स्मा आएन अहिलेको रियल वर्ल्ड भनेको दाइले भने अनुसार चाहिँ यो टाइम किलिङै त हो दाइले कुर्नी भने सिक्यो हामीले टाइम किलिङ होइन त दाइले त 5-6 घन्टा भन्नु भन्दैन दाइको बेर छैन के छ ड्राइभ पिकनिक
इंजीनियर इंजीनियरिंग गफ दिनी एजीले एजी गफ दिनी पोजिसन ढाल्नु मेरो बैग इत्रो सान देखियो नि ला हो दाइ पुरै ट्रेक मोडमा आउन हुन त हामी हिँडेको छैनौँ खासै त्यही पनि दाइसँग ट्रेक मोडमा आइसक्नु त्यो ट्रेकिङको नाम हाइकिङको नाम छैन है यत्तिकै हिँडेको हामी हाइकिङको नाम 13 घन्टा बस्नु बसेर अझै थके लाएन भनेर बाटे बाटेबाट जाउँ न म त बाटै हराउला जस्तो भयो ऊ पिच रोड रहेछ नि साँच्चीकै त्यो बाटो त हो नि तेरि भन्दै थियो भन्न त कानुन पढेको मान्छेले नियम तोड्दै के अरे पब्लिक प्रोपर्टी हो भने त्यस पासिङ भएन नि त होइन तर फेन्स यो के अरे वाल नाग्ने फेन्स नाग्ने यो त अनि नियम विपरीत भयो नि त अनि यो बार लगाउनु भनेको के हो प्रोटेक्टेड एरिया होइन त ल हेर्नुहोस् कानुन बढेको मान्छेले नियम कसरी तोड्दैन हेर्नु पर्छ ल अब यहाँ पुरै जाने हो अब त्यस्तो भएछ होइन अब होइन दौडिनु त कहाँ दौडिनु हो त हामी दौडेर नि फाइदा छैन दाइ कति बेला आउनुहुन्छ थाहा होइन यो बाटो स्याउ काट्ने चक्कु ल्याए होइन प्रचण्डले भिडियो हेऱ्यो नि त अनि थाहा पाइहाल्छ हामी अहिले कहाँ छौँ रे जङ्गलको बिचमा छ हाइकिङ हामी के बगैँचा जाँदैछौँ होइन अहिले बहिनीहरू पुरै थाकेर एकदम बसिरह चस्मा लगाएर रेस्ट गर्ने पुरै बस्ने ठग्ने होइन हिँड्नु पर्यो होइन अब हामी आज ल ह्याप्पी होली है सबैजनालाई तिमी नेता आऊ त ल ह्याप्पी होली ल सबैजनालाई ह्याप्पी होली ल अब हिँड्ने सुहाँ छ हिँड्ने अब पानीको बोतल बोक्ने यहाँबाट यहीँबाट चढ्नु के भेटायो के नचायो ओहो खतरा घुम्दैन रहेछ ओ के अरे अब यो हामी चाहिँ एउटा मन्दिर घुम्न हिँडेको है अघि अनि बाटोमा चाहिँ यतिकै यो मन्दिर हरायो बाटोमै सन्ध्याहरूको एउटा हाम्रो झोरा लेखिदिएर बाबासित बाबा अर्घाखाँची काउन्टरमा हुनुहुन्छ अनि अर्घाँची एउटा बाबा र अर्घाँची काउन्टर बाबा र हाम्रो सन्ध्याहरूको एउटा हाम्रो झोरा लेखिदिनु होइन त्यही लिन आउनुहुन्छ नि हामीलाई हामी अझै पुगेको छैनौँ पुग्ने ल हामी हामी सलिपुर पुगेको छैनौँ नि त अझै बाबा अर्घाँची काउन्टरमा हुनुहुन्छ भन्नु है बाटो हराएर एकदम सबैजना फायर हो यहाँ अब
बाटो हरायो बाटो हराएर फर्किरहेको एकदम एकदम थाके छ दुईजना है हिँड्न सके खुट्टा दुख्यो भन्छ यहाँ दुई बहिनीहरूलाई अघि हेरेर एकजनाले पागल भनेर हेर नचिनेको बाले के गर्ने यस्तो राम्रो दाई भनेर हाँस्यो हुनुहुने हाँस्न चाहिँ ठिक छ हामी फर्किरहेको हो अब यहाँ तुमकोटसम्म आइपुगेछौँ हामी हिँड्दै हिँड्दै दाइहरू तुमकोट भन्ने अघि स्कुल आएको थियो त्यही होला होइन ल अब हामी चाहिँ यहाँ घर आइपुग्यो होइन 6 घन्टा कुरेर अब यहाँ चिन्जान गर्नुपर्छ ढोक गर्नुपर्छ होइन भिडियो नआउन सक्छ अब होइन भिडियो नआउन सक्छ अब त्यता जाँदैछौँ अहिले चाहिँ खोइ त दाइ पुरै चस्मा लगाएर हिरो भनेर आमा गई बाबा गई खेल गई नी ठीक